दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई हार्दिक स्वागत छ। हरेक मानिस स्वस्थ जीवन बाँच्न चाहन्छ, रोग शोक एवं कष्टबाट टाढा हुन चाहन्छ। सदैव तन्दुरुस्त रहने चाहना हरेक मानिसले सङ्घाल्ने गर्छ। चाहे जस्तो स्वस्थ जीवन कसरी बिताउन सकिन्छ त? यसका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ? यदि रोग लागिहालेमा कसरी त्यसको निदान खोज्नुपर्छ? हो, यी र यस्तै प्रश्नहरूको उत्तर खोज्ने गर्छौं हामी यो कार्यक्रममा, जसको नाम हो स्वस्थ जीवन। गुणस्तरीय स्वास्थ्य सेवाले मात्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ, यसमा दुई मत छैन। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु, त्यसैगरी समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकोले स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा सरकारको योजनाका साथै विज्ञको सल्लाह सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्ने गर्छौं। एनटिभी प्लसबाट उत्पादन एवं निर्माण हुने यो कार्यक्रम हरेक दिन तपाईले यसै समयमा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, पछिल्लो केही दिन यता काठमाडौँ सहित भक्तपुर र ललितपुरमा पनि कोरोना संक्रमितको संख्या धेरै बढ्दै गएको छ। अहिले उपत्यकाको सबैजसो स्थानमा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा पनि संक्रमण बढ्दो छ। यो पक्कै पनि दुःखद कुरा हो। आजको कार्यक्रममा कोरोना संक्रमितको अवस्था, त्यसगरी स्वास्थ्यकर्मीमा संक्रमण हुँदा जनशक्ति व्यवस्थापनको तयारी, कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी कार्य कन्ट्याक्ट ट्रेसिङ कसरी गरिन्छ अनि यसको अवस्था के छ भन्ने बारेमा जानकारीमूलक सामग्रीहरू हामी प्रस्तुत गर्दैछौँ। त्यसैगरी होम आइसोलेसनमा बस्न चाहने कोरोना संक्रमितका लागि सरकारले तोकेको मापदण्ड र पछिल्लो समय चर्चामा रहेको कोरोना विरुद्धको खोपबारे पनि यस कार्यक्रममा आज हामी खोजी गर्ने र सामग्रीहरू प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। सुरुमा भने कोरोना संक्रमितको अवस्था सम्बन्धी यो रिपोर्ट। कोरोना भाइरस संक्रमण विरुद्ध लगाइएको लकडाउन खुलेसँगै काठमाडौँ उपत्यकामा छिटफुट रूपमा देखिएको कोरोना संक्रमण पछिल्लो दिनमा बढेको छ। लकडाउन खुलेसँगै कोरोना संक्रमण बढ्न थालेपछि कतिपय जिल्ला फेरि लकडाउनतर्फ नै फर्किएका छन्। कतै निषेधाज्ञा मार्फत प्रमुख जिल्ला अधिकारीले त कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका सेवा रोक लगाइएको छ। सोमबारसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण लकडाउन गरिएको छ। पछिल्लो केही दिन यता काठमाडौँ सहित भक्तपुर र ललितपुरमा पनि संक्रमणको संख्या बढ्दै गएको छ। काठमाडौँको सबैजसो स्थानमा कोरोना संक्रमण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले बढी प्रभावित क्षेत्रमा रहेका संक्रमितको व्यवस्थापन गर्ने काम गरिरहेको जनाएको छ। काठमाडौँमा लगभग सबै स्थानमा संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित देशभर कोभिड-19 परीक्षण गराउनेको संख्यामा वृद्धि भएको समेत जनाएको छ। अहिले देशभर दैनिक रूपमा औसत 11,000 जनाको स्वाब सङ्कलन गरी परीक्षण हुँदै आएको छ। परीक्षणको लागि मन्त्रालयले काठमाडौँ उपत्यकामा 13वटा प्रयोगशाला सञ्चालन गरेको छ। यो उच्च जोखिमको अवधि रहन सक्छ। यति बेला अति जोखिमयुक्त ढङ्गले गइयो भने 91,000सम्म पोजिटिभ केसको सामना हामीले गर्नुपर्ने हुनसक्छ। मध्यम खालको स्थिति रह्यो भने 39,000 पोजिटिभ केस चाहिँ यतिखेर हामी कहाँ हुन्छन्, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर दिनुभएको थियो। तदनुरूप नै हामीले त्यसको व्यवस्थापनका निम्ति योजना बनायौँ। देशका अन्य भागमा सम्बन्धित प्रयोगशाला तथा निजी प्रयोगशालामा परीक्षण गराउन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले संक्रमितको सम्पर्कमा आए लगत्तै परीक्षण गराए संक्रमणको यथार्थ अवस्था बुझ्न नसकिने भएकोले 5 देखि 7 दिनपछि मात्रै स्वाब परीक्षण गराउन आग्रह गरेको छ। संक्रमितको सम्पर्कमा आए लगत्तै स्वाब परीक्षण गराएका कतिपय व्यक्तिमा तत्काल संक्रमण नदेखिएको तर 2-4 दिनपछि संक्रमण पुष्टि भएको गुनासो बढिरहँदा मन्त्रालयले यस प्रकारको निर्देशन जारी गरेको हो। मन्त्रालयले संक्रमितको सम्पर्कमा आएको 5 दिनसम्म अनिवार्य होम क्वारेन्टाइनमा बस्न सुझाव दिएको छ। हाल काठमाडौँ लगायत देशका धेरै ठाउँमा कोभिड-19 पोजिटिभ आएका व्यक्तिहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूले तुरुन्त रियल टाइम पीसीआर को लागि
स्वाब सङ्कलन गर्ने गरेको पाइएको छ। PCR पोजिटिभ आउन 5-7 दिन लाग्ने भएकोले तुरुन्त जाँच गर्दा फाल्स नेगेटिभ भन्नाले टेस्ट गर्दा नेगेटिभ आयो तर 2-4 दिनमा पोजिटिभ आउन सक्छ। यस्तो हुने भएकोले 5 दिन नपुगी जाँच नगराउनु हुन र उक्त अवधिसम्म क्वारेन्टिनमा घरमै बस्नु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेकोले सबै क्षेत्रमा उच्च सतर्कता आवश्यक रहेको बताएको छ। अहिले देशका विभिन्न अस्पतालमा 100 भन्दा बढी कोरोना संक्रमितको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 100 जनाको आइसियुमा र 6 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशमा ती संक्रमितको उपचार भइरहेको छ। देशभर हालसम्म 150 भन्दा बढी स्वास्थ्य कर्मी संक्रमित हुँदा कतिपय स्थानमा सेवा समेत प्रभावित भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सक सहित 70 स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कपिलवस्तु जिल्ला अस्पतालमा 3 चिकित्सक सहित 21 स्वास्थ्य कर्मी संक्रमित भएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा चिकित्सक सहित 26 स्वास्थ्य कर्मीमा भाइरस देखिँदा सेवा समेत प्रभावित भएको छ। त्यस्तै वीर अस्पताल र अन्य अस्पतालहरूमा पनि चिकित्सक र स्वास्थ्य कर्मीहरूमा संक्रमण सरेको छ। सरकारले स्वास्थ्य कर्मी संक्रमित हुँदा जनशक्ति व्यवस्थापनको वैकल्पिक योजना समेत अघि सारेको छ। अहिलेको यो विशेष परिस्थितिमा स्वास्थ्य मन्त्रालय सिङ्गो स्वास्थ्य मन्त्रालय मात्र होइन, सम्पूर्ण सरकारी संयन्त्रहरू चाहिँ विशेष रूपमा लागिरहेको अवस्था छ। र मैले चाहिँ के पनि भन्नुपर्छ भन्दाखेरि यसमा चाहिँ नागरिकहरू लगायत सम्पूर्ण हाम्रो चाहिँ जे जति पनि छ देशभरिको सबैजना एकदमै सक्रिय रूपमा लागेको मैले पाएको छु। र त्यसमा अब स्वास्थ्य सेवा विभाग चाहिँ मन्त्रालयलाई चाहिँ हर किसिमले चाहिँ सघाएर अगाडि जाने मा चाहिँ आफ्नो प्रयासहरू सम्पूर्ण प्रयासहरू लगाइरहेको अवस्था छ। र सर्वप्रथम त यसमा 3वटा कुराहरू प्रमुख रहन्छ। एउटा चाहिँ हामीले चाहिँ यो सङ्क्रमण भएको व्यक्तिहरूको पत्ता लगाउने र उहाँहरूको समुचित चाहिँ व्यवस्थापन गर्ने र यो सङ्क्रमणको लागि चाहिँ आवश्यक सङ्क्रमण पत्ता लगाउन आवश्यक कुराहरू जे जति छ लजिस्टिक पाटोलाई चाहिँ हेर्ने कुराहरू रहन्छ र समुदायमा चाहिँ जानलाई रोक्ने रोकथाम र यसको चाहिँ रोगहरूको चाहिँ समुचित चाहिँ निगरानी राख्ने भन्ने कुराहरू चाहिँ यहाँ विभागबाट भइरहेको अवस्था छ। हजुर, विशेष गरी पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा जसरी सङ्क्रमणको दर चाहिँ पहिलाको तुलनामा बढिरहेको छ नि, यो सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति पूर्वाधारको हिसाब हेर्दा अथवा भनौँ दक्ष जनशक्तिको कुरा गर्दाखेरि चाहिँ कसरी अगाडि बढिरहेको छ विभाग? पूर्व तयारीको लागि अब आउने अवस्थाको लागि हामी तयार छौँ कि छैनौँ? एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ अहिले हामीले जुन स्वास्थ्य जनशक्तिको रूपमा हेर्ने हो भने हामीसँग भएका सम्पूर्ण स्वास्थ्यसँग चाहिँ सम्बन्धित हाम्रो जुन सङ्घ संस्थाहरू छ एकै नासले चाहिँ यसमा चाहिँ होमिएको अवस्था छ अहिले। र त्यसमा अहिले हामीले भन्नुपर्दाखेरि हामीसँग भएका स्वास्थ्यसँग सम्बन्धित विश्वविद्यालयहरू, त्यसपछि मेडिकल कलेजेसहरू, त्यसपछि आएर चाहिँ हाम्रा ठुला अस्पतालहरू, केन्द्रीय अस्पतालहरू भन्छौँ हामी, त्यसपछि चाहिँ अब हाम्रो चाहिँ प्रादेशिक अस्पताल र प्रदेशसँग चाहिँ रिलेटेड अरू पहिलेका जिल्ला अस्पतालहरू जुन पहिले ठुला अस्पतालहरू मध्ये नै हुन्थे जिल्लामा, तिनीहरू लगायत अरू चाहिँ हाम्रो प्राइभेट अस्पतालहरू पनि यसमा एकीकार भएर अहिले अगाडि आएको अवस्था छ। र स्वास्थ्य जनशक्तिमा पनि अब यसमा चाहिँ यो विशेष किसिमको रोग भएकोले यसलाई चाहिँ हामीले चाहिँ जस्तै अब इन्फेक्सन प्रिभेन्सन्सको पक्षबाट भयो, त्यसपछि सघन उपचारको दृष्टिकोणले भयो, त्यसपछि चाहिँ अब हाम्रो जुन एसएमएस भन्छौँ यसलाई चाहिँ तहगत रूपमा गाउँ ठाउँ र हाम्रो प्रत्येक नागरिकसम्म पुर्याउने जुन हाम्रो जमर्को छ त्यसमा लागि चाहिने जनशक्तिहरू भयो, यिनीहरू सबैलाई चाहिँ वेल ट्रेन तरिकाले अगाडि लाने प्रयासमा हामी छौँ। र मलाई लाग्छ अहिलेसम्मको अवस्थामा हामी चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ एड्रेस गर्न सक्ने अवस्थामा छौँ। यही गतिमा बढ्दै गयो भने पनि के गर्ने भन्ने चाहिँ स्ट्राटेजी सहित हामी अगाडि आइरहेका छौँ। र यसमा चाहिँ सम्पूर्ण हाम्रो सम्बद्ध
पक्षहरूको चाहिँ सहयोगहरू जुन अहिले सहयोगहरू हामीले पाइरहेछौँ त्यो कन्टिन्यू रहनुपर्छ र हामीले सबैजना मिलेर गऱ्यौँ भने यसलाई चाहिँ एक ठाउँमा चाहिँ रोकथाम मात्र होइन कि यसलाई एक ठाउँमा चाहिँ हामी राख्नको लागि यसलाई चाहिँ नबढ्ने गरी राख्नको लागि चाहिँ सक्षम हुन्छौँ जस्तो लाग्छ। लक्षण भएका बिरामीहरू बढेको खण्डमा जटिलता आएको खण्डमा तयारी के र लक्षण नभएका बिरामी बढ्दै जाँदाखेरि समाजमा सङ्क्रमण फैलिँदै जाँदाखेरि त्यसलाई रोक्ने तयारी के, त्यसको लागि यहाँहरूले रणनीति बनाउनु भएको छ कि छैन, के छ अवस्था? एकदमै छ यसमा। सबैभन्दा पहिले चाहिँ म अब तपाईँहरूको मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब सबैले एउटा जेनरल चाहिँ नियममा हामी बस्नुपर्छ। त्यो के हो भन्दाखेरि अब तपाईँ र म जस्तै अब हामीले 2 मिटरको डिस्टेन्समा बसेका छौँ, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँलाई पनि सङ्क्रमण हुनसक्छ, मलाई पनि सङ्क्रमण छ जो चाहिँ लक्षण छैन। त्यो मानेर हामीले चाहिँ अबको हाम्रो नयाँ चाहिँ यो नर्मालिटी अथवा न्यू नर्मल चाहिँ हामी त्यसरी चाहिँ लिएर जानुपर्छ। यो रोग एउटा अभिन्न अङ्ग जस्तै भइसकेको छ संसारभरि नै। त्यस कारण चाहिँ अब हामीले सबैलाई चाहिँ यो रोग लागेको हुनसक्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ किपअप गरेर लानुपर्छ अथवा चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ व्यवहारहरू चाहिँ बदल्नुपर्छ। र त्यसमा मैले पहिले पनि भने सबैभन्दा पहिले सामाजिक दूरी भन्छ, तर यसलाई चाहिँ भौतिक दूरीको रूपमा 2 मिटर्समा सकभर हामी रहने। अनि अर्को दोस्रो कुरा भनेको तपाईँको चाहिँ जुन मास्क अथवा चाहिँ एउटा चाहिँ कभर होइन चाहिँ लाउनु पऱ्यो हामीले, जहाँबाट चाहिँ यो जुन छिताहरू हुन्छ यसैबाट चाहिँ रोग सर्छ। एकदमै सरल तरिकाबाट हामीले भन्यो भने रोग कसरी सर्छ भनेर थाहा पाउने गरी हामीले चाहिँ त्यो बुझ्नु पऱ्यो। त्यो बुझाइ चाहिँ कसरी भन्दाखेरि हाम्रो सबै रोगको कीटाणु जुन भाइरसहरू हुन्छ यो छिटामा हुने भएकोले छिटालाई रोक्नु पऱ्यो। र तेस्रो कुरा भनेको के हो भन्दाखेरि हाम्रो सबैभन्दा बढी चल्ने र सबैभन्दा बढी चाहिँ कन्टामिनेसन हुन सक्ने भनेको चाहिँ हाम्रो हात हो। यो धेरै चल्छ, अरू अङ्गभन्दा यो सबै क्रियाशील रहन्छ। यसलाई चाहिँ आवधिक रूपमा रेगुलरली चाहिँ यसलाई चाहिँ सफामा राख्नु पऱ्यो। यसलाई चाहिँ अब साबुन पानी धोएर भयो अथवा सेनिटाइज गरेर भयो, यसलाई चाहिँ सफा राख्यो भने हाम्रो रोग लाग्न सक्नेबाट कम हुन्छ। र तपाईँले भन्ने जुन प्रश्न भन्नुभएको प्रश्नलाई चाहिँ ध्यानमा दिँदाखेरि जुन लाक्षणिक र लक्षण नभएको होइन, लक्षण नभएको दुईवटा वर्गलाई एकदम राम्रो भन्नुभयो। लक्षण भइसकेपछि चाहिँ उसलाई चाहिँ सबैभन्दा पहिले हाम्रो फिजिसियन्सहरूकै निगरानीमा राख्नु पऱ्यो होइन। कुनै पनि बेला अक्सिजन कम हुनसक्छ, सघन उपचारहरू चाहिन्छ भनेर हामीले देशभरिको जति पनि हाम्रो अस्पताल ठुला अस्पतालहरू छ उहाँहरूले चाहिँ इक्विप गर्दैछौँ होइन। इक्विप भइसकेको छ कतिलाई इक्विप गर्दैछौँ। जस्तै सबैभन्दा ठुलो चाहिँ अक्सिजन हो। र अक्सिजन चाहिँ तपाईँको जस्तै अब डडेलधुराबाट लिने हो भने पनि डडेलधुरामा पनि अब त्यसपछि धनगढी यसो थुप्रै ठाउँमा चाहिँ हाम्रो चाहिँ अक्सिजन प्लान्टहरू भइसकेको र अक्सिजनको चाहिँ सहज आपूर्तिहरू भइसक्यो। यो सबै देशभरिको ठुला अस्पतालहरूमा चाहिँ बिस्तारै हामी गर्दै लाने र भएको ठाउँमा पनि त्यसलाई चाहिँ अलिक सुधित गर्ने भन्ने कुराहरू भयो। र सघन उपचारहरूको लागि पनि त्यहाँ सघन उपचारमा चाहिँ पोख्त जनशक्तिहरूलाई चाहिँ बढाउने। जस्तै अहिले हामीले थुप्रै ट्रेनिङहरू जस्तै 800-900 जनाको चाहिँ ट्रेनिङ पाइसकेको चाहिँ हाम्रो चाहिँ छ अवस्था र यसलाई कन्टिन्यू पनि गर्छौँ हामीले विषम अवस्थामा पनि। यो कस्तो छ भन्दाखेरि जस्तै नर्सिङ्सहरू नै भयो होइन, अब हाम्रो भलन्टियर्सहरू, त्यसपछि मेडिकल अफिसर्स, त्यसपछि हाम्रो फिजिसियन्स, यहाँहरू सबैलाई यो ट्रेनिङ चाहिँ दिइसकेको छ र उहाँहरूले आफ्नो ठाउँबाट त्यो चाहिँ अरू हाम्रो सबभन्दा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य कर्मीलाई ट्रेनिङ दिन्छ। यसरी सबै ठाउँमा चाहिँ ट्रेन ह्युमन रिसोर्सेसहरू हुन्छ र त्यहाँ जे छ राम्रो किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ उपचारहरू गर्न सक्ने अवस्थामा चाहिँ हामीले चाहिँ लगेका छौँ। त्यसपछि अर्को कुरा चाहिँ लक्षणै नभएकोहरू जुन छ, लक्षण नभएकोहरूलाई पनि हामीले व्यवस्थित रूपमा चाहिँ लानको लागि चाहिँ आइसोलेसन सेन्टरहरू चाहिँ अब स्ट्यान्डर्ड रूपमा चाहिँ हामीले लाने पक्षमा अहिले तपाईँहरूले पनि भर्खरै पनि देखिसक्नुभयो, हामी चाहिँ युद्धस्तर रूपमा यसमा लागिरहेछौँ। र यसमा चाहिँ एउटा कुरा चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ मेडिकल्ली मात्रै होइन सोसियल्ली पनि र अब समाजको सबै पक्षले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो केही समयको लागि धेरै मान्छेभन्दा अलिक टाढा बस्ने हो। यसको सबैभन्दा ठुलो रोगको चाहिँ जुन ट्रान्समिसन चेन छ त्यसलाई ब्लक गर्ने भनेको चाहिँ जसमा भाइरस छ त्यो भाइरस एक्टिभ हुन्जेलसम्म छुट्टै बस्ने हो ताकि उसले अरूलाई सार्न नसकोस्। कहिले हुनसक्छ हाम्रो आफ्नै परिवारको मान्छेहरूबाट पनि टाढा बस्नुपर्ने हुनसक्छ, घरभित्रै पनि टाढा बस्नुपर्ने हुनसक्छ र घरबाट पर गएर पनि टाढा बस्न सक्छ। यो टाढा बस्नु भनेको नै त्यो निष्क्रिय नहुन्जेलसम्म हामी चाहिँ टाढा बस्ने, त्यसपछि त्यो सर्दैन, निष्क्रिय भइसकेपछि ऊ पनि इन्फेक्सनबाट मुक्ति पाइसकेको हुन्छ। यसरी चाहिँ जानुपर्छ। र अहिले यो इन्फेक्सन भइसकेपछि जुन लक्षण नहुनेहरू हो उहाँहरूबाट सर्ने कुराहरू जुन छ, जुन लक्षण भइसकेकोहरूभन्दा अलिक कम त छ, तैपनि उहाँहरूले चाहिँ प्रिकसन्सहरू लिएर त्यसरी राख्नुपर्छ। र आइसोलेसन सेन्टरमा जाँदाखेरि पनि हामीले चाहिँ
बिरामी जस्तो हुँदैन। बिरामी जस्तो नभएकोले आफूले धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ, किनकि एजुकेटेड थाहा भएको मान्छेले अरूलाई नसरोस् भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यति गर्न साथै पनि हाम्रो समुदायले चाहिँ सर्नबाट जोगाउन सकिन्छ। अब चाहिँ सबैभन्दा ठुलो अभिभावक चाहिँ नागरिककै हुन्छ जस्तो लाग्छ। हामी सबै, म पनि एज ए सिङ्गल म पनि नागरिक हुँ, हामी सबै नागरिकहरूको चाहिँ जिम्मेवारी बढेको छ र हामीले एकअर्कालाई यसो सिकाउँदै पनि जानुपर्छ। यसले केही पनि हुँदैन, केही पनि नहोला भनेर जुन किसिमको हाम्रो धारणा हुन्छ त्यसलाई बढाउनुपर्छ। हुने भएपछि भइ नै सक्छ है। त्यस कारण चाहिँ यो किसिमले हामीले गाउँ ठाउँ र अब हरेक तहमा हामीले यो कुराहरूलाई चाहिँ अवलम्बन गर्दै गयौँ भने यो रोगलाई चाहिँ हामीले 1-2 महिनामै एक ठाउँमा चाहिँ सानो घेरामा राख्न सक्छौँ। यो सङ्क्रमण फैलिन नदिनको निम्ति हामीले जस्तो प्रयासहरू गरिरहेका छौँ नि, त्यो प्रयासहरू चाहिँ कतिको अवस्था भनौँ न पुग्दो छ कि छैन भन्ने कुरालाई चाहिँ अलिकति विशेष जोड दिन चाहन्छु मैले। एकदमै राम्रो प्रश्न गर्नुभयो। यसको लागि चाहिँ स्पष्ट के भन्नुपर्छ भन्दाखेरि यसमा जबसम्म हामीले एउटा नागरिकलाई सचेत बनाउन सकिँदैन, सुशिक्षित बनाउन सकिँदैन, थाहा पाएर मात्रै हुँदैन। जबसम्म यो व्यवहारमा उसले लागू गर्दैन तबसम्म सुशिक्षित भन्न मिल्दैन। त्यसैले व्यावहारिक रूपमै शिक्षित बनाउन सक्यौँ भने यसको चाहिँ पूर्णता हासिल हुन्छ। त्यस कारण यो परिवेशमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कोसिसहरू छ। यदि तपाईँले कोही हाम्रो चाहिँ व्यक्तिलाई अब हाम्रो भनौँ न हाम्रो नागरिकलाई सोध्नुभयो भने पनि कोरोना के हो भन्दाखेरि थाहा छ, कसरी सर्छ कसरी सर्दैन भन्ने पनि अधिकांश थाहा छ। तर त्यो अनुसार हामीले गरेका छौँ त भन्दाखेरि यसमा अझै सोध्नुपर्ने अवस्था छ। त्यस कारण तपाईँ हामी सबै मिलेर यो चाहिँ हरेक नागरिकलाई पूर्णतातिर लानु पर्यो र त्यो पूर्णतातिर हामी लान सकेको अवस्थामा रोग पनि घट्दै घट्दै शून्यतिर आउँछ। र जब त्यो पूर्णता फेरि विक्षिप्त हुन्छ अथवा पूर्णताबाट घट्न थाल्छ, रोगहरू बढ्न थाल्छ। यो एक किसिमको चाहिँ हाम्रो प्रोपोर्सनेटली डाइरेक्टली प्रोपोर्सनेट छ भन्ने कुराहरू जस्तै हो। त्यस कारण एउटै कुरा के हो भन्दाखेरि यो पूर्णता हुन चाहिँ अझै हामी कोसिस गर्नुपर्छ। थाहा भएर मात्रै हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ र हामीले व्यवहारमा लागू नगरेसम्म शिक्षित मात्रै भएर हुँदैन, साँच्चैकै शिक्षित हुनुपर्छ। त्यसैले साँच्चैकै शिक्षित बनाउन अझै हामी सबै लाग्नु नै पर्छ। हजुर, अलिकति परीक्षणको दायरा बढाउने कुरामा पनि धेरै आवाजहरू उठिरहेका छन्। सङ्क्रमण नियन्त्रण गर्नको निम्ति परीक्षणको दायरा अझै सरकारले बढाइदियोस् भन्ने जनअपेक्षा पनि छ। यसको लागि तपाईँहरूले आगामी दिनमा जसरी अहिले सङ्क्रमणको दर बढिरहेको छ त्यसको लागि तयारीहरू गर्नु भएको छ कि छैन? अझै पिसिआरका परीक्षणका ल्याबहरू खुल्ने हुन् कि होइनन्, के छ तयारी? एकदमै राम्रो कुरा गर्नुभयो भने अहिले जस्तै अब अहिले पनि हाम्रो 10,000 भन्दा बढी चाहिँ अब टेस्टहरू भइरहेको अवस्था छ। एउटा समय थियो हामी 10,000 पुर्याउन सकेनौँ भन्ने कुराहरू छ। यो चाहिँ अब अहिले हामीले ठ्याक्कै गऱ्यौँ भने 20-22 हजारको चाहिँ हाम्रो क्यापासिटीमा पुगेको छ। अब यसमा एकदमै बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि पक्कै पनि हो, हाम्रो टेस्टलाई जति बढायो त्यति हामीले थाहा हुन्छ र त्यसपछि उहाँहरूलाई चाहिँ के गर्छ भने सामाजिक दूरी भन्छौँ, म भौतिक दूरी भन्छु, जो सोसियल डिस्टेन्सिङको कुरा, त्यसपछि मास्कको कुरा र त्यसपछि चाहिँ ह्यान्ड हाइजिनको कुरा अथवा सेनिटाइजिङको कुरासहित हामी रोगलाई चाहिँ होइन रोकथाम गर्न सकिन्छ भन्ने कुराहरू हो। अब यहाँ एउटा कुरा चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ल ऊ पोजिटिभ भयो, निको त हुँदैन, त्यसमा उसले 14 दिनसम्म के गर्नुपर्छ? सबैभन्दा ठुलो कुरा त्यो हो। 14 दिनसम्म चाहिँ त्यो पोजिटिभ भएको कुराहरू बन्द भयो भने हामीले अहिलेकै टेस्ट जति छ त्यसलाई होइन त्यत्तिकै दरमा लगेर पनि यसलाई निको बनाउन सकिन्छ। तर त्यो थाहा भइसकेपछि त्यो 14 दिनमा गर्नुपर्ने कुराहरू मैले अघि नै भनिसकेँ, सुशिक्षित हामी भएनौँ, जब व्यवहारमै ल्याउन सकेनौँ भने टेस्टको दायरा अब एक दिन यस्तो पनि नहोला भन्न सकिँदैन कि सबैजना पोजिटिभ हो कि भन्नुपर्ने पनि अवस्था हुन्छ। र यसमा मेरो विनम्र अनुरोध के छ भन्दाखेरि अहिले 7वटा प्रदेशमा अझ भनौँ ठुलो अस्पतालहरू सबैमा जस्तै अब 33वटा त भइ नै सक्यो हाम्रो होइन। यो सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ अहिले के छ त भन्दाखेरि यो टेस्ट गर्ने सुरु भएको छ। र तपाईँहरूले फेरि यसैबाट म के जानकारी गराउन चाहन्छु भन्दाखेरि सानो पहिलेको डिस्ट्रिक्ट हस्पिटल्सहरूमा पनि अहिले हामीले जिन एक्सपर्ट भन्नेहरूबाट पनि हामीले सेवाहरू चाहिँ सुरु गरिरहेछौँ र यसलाई चाहिँ एक्सप्यान्ड गरेर हामीले 112 ठाउँमा लान सक्ने अवस्था छ। र त्यस कारण चाहिँ अहिले भएको जति पनि जिन एक्सपर्ट भएको ठाउँहरूमा छ यो सेवालाई चाहिँ लान सकिन्छ र उहाँहरूलाई चाहिँ छिटो टेस्ट आउने गरी जस्तै अपरेसन गर्नुपर्ने कुराहरू छ भने छिटै त्यहाँ चाहिँ अब 1 घन्टामै आउने गरी त्यसले चाहिँ काम दिन्छ। यसमा चाहिँ अहिले तुरुन्तै चाहिँ हामीले 2टामा चाहिँ सुरु गरिसकेका छौँ र केही अरू सङ्ख्यामा चाहिँ बढाउन गइरहेछौँ।
हैन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ टेस्टको क्यापासिटिजहरू टेस्टको नम्बरको अनुसार पनि क्यापासिटी बढी गइरहेछ, अब बढी भइरहेछ र यो चाहिँ अब हामीले समय सापेक्ष लगिरहेछौँ भन्छौँ। र यही सन्दर्भमा थुप्रै ठाउँमा पनि मैले बुझेअनुसार अझ एक्सपेन्सन्सहरू हुँदैछ। एक्सपेन्सन्स मात्रै भएर भएन, यसलाई चाहिँ अब गुणस्तरको रूपमा पनि हामीले लानुपर्ने हुन्छ। यो टेस्ट जति बढी भयो डेफिनेटली टेस्टले चाहिँ के छ भने पत्ता लगाउँछ, पत्ता लगाइसकेपछि हामीले चाहिँ रोकथामको लागि हामीलाई सहज हुन्छ। तर टेस्ट बढ्दैमा हामीले चाहिँ यदि त्यो 14 दिनमा गर्नुपर्ने कुराहरू, हाम्रो सामाजिक व्यवहारहरू र हाम्रो चाहिँ जति पनि गाइडलाइन्सहरू छ बस्नुपर्ने त्यो गरेनौँ भने यसको मिनिङ चाहिँ हुँदैन। दर्शकवृन्द, तपाईँ हामीले कोरोना भाइरसको संक्रमण देखिन थालेपछि धेरै सुनेको शब्दमध्ये एउटा हो कन्ट्याक्ट ट्रेसिङ। कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्ने तरिका कन्ट्याक्ट ट्रेसिङ के हो त? नेपालमा कन्ट्याक्ट ट्रेसिङको अवस्था कस्तो छ, कसरी काम भइरहेको छ? एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डेसँगको संवादमा आधारित अबको सामग्री हामी प्रस्तुत गर्छौं, जसले कन्ट्याक्ट ट्रेसिङको विषयमा स्पष्ट पार्नेछ। कन्ट्याक्ट ट्रेसिङ भनेको संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरेर विवरण सङ्कलन गर्ने कार्य हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर हालसम्म कन्ट्याक्ट ट्रेसिङका लागि 1075वटा टिमले काम गरिरहेका छन्। कोरोना संक्रमण नियन्त्रण गर्ने कार्यमा कन्ट्याक्ट ट्रेसिङ सबैभन्दा उत्तम उपाय मानिन्छ। जति धेरै कन्ट्याक्ट ट्रेसिङ गर्न सकियो त्यति नै रोग नियन्त्रणमा सहयोग पुग्ने भएकाले जनस्वास्थ्य विज्ञहरूले पनि कन्ट्याक्ट ट्रेसिङ बढाउन सुझाव दिँदै आएका छन्। सबभन्दा पहिला त नेपालमा अब 6 महिना पहिला जनवरीदेखि केस देखिएको, त्यो चाहिँ केस वुहानबाट आएको थियो, टेको अस्पतालमा आयो। त्यो बिरामी आउँदा चाहिँ हामी कसैलाई थाहा छैन कि यो कोरोना भन्ने। हामीले सबै टेस्ट गरेर हेऱ्यौँ, डेङ्गे, मलेरिया, टाइफाइड, स्क्रब टाइफाइड सबै हेर्दा पनि उसको कुनै पनि लक्षण त्यसमा डायग्नोसिस नभएपछि हामीलाई के लाग्यो भने यो चाहिँ कहीँ अरू केही रोग हो कि, किनभने त्यो विद्यार्थी हुनुहुन्थ्यो वुहानबाट आएको भनेर बाहिर पठाएर हामीले टेस्ट गरेर आउँदा पोजिटिभ आउनुभयो। त्यसपछिको 2 महिना हामीसँग केस भएन। त्यसपछि बिस्तारै 1-2 जना गर्दै 100 जनासम्म आउन्जेल त हामीलाई केही थिएन। अहिले आएर नेपालमा 25,000 भन्दा पनि बढी व्यक्तिहरू सङ्क्रमित भए। अब पछि बेला के थियो भने 1 महिनाभन्दा अगाडि चाहिँ 99.7% लाई लक्षण थिएन र अहिले यो साउनको महिनापछि खास गरेर लकडाउन भइदिएपछि जुन भारतबाट आउने व्यक्तिहरूको क्रम बढ्यो र तराईका जिल्लाहरूमा खास गरी पूर्वी तराईमा केसहरू बढ्यो, अनि काठमाडौँमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्यो र त्यसमा चाहिँ लक्षण भएका व्यक्तिहरू पनि काठमाडौँमा अहिले हेऱ्यो भने लगभग 20% जता व्यक्तिहरू छन् र तराईमा पनि त्यसै छन् र मृत्युको दर पनि अलि बढेर आयो। त्यो भएको हुनाले हाम्रो एपिडेमिक रोग नियन्त्रण महाशाखा साधारणतया महामारीको लागि सबै काम चाहिँ इडिसिडीले गर्छ छोटोमा भन्दा। अब अहिले आएर यो चाहिँ तपाईँले भने जस्तै संसारमै भयो, त्यसलाई हामीले पेन्डेमिक भन्छौँ र कुनै पनि पेन्डेमिक भनेपछि एउटा देश भन्दैन, बोर्डरलाई मान्यता दिँदैन र अर्को संसारभरि आउँछ, त्यसलाई पेन्डेमिक भन्छौँ र WHO ले यसलाई एउटा हाई अलर्ट गरेर हामी सबैलाई जोखिममा राखेको अवस्था हो। त्यो भएको हुनाले इडिसिडी पनि त्यो आइसकेपछि हाम्रो प्रमुख काम भनेको के भने पोजिटिभ भएका केसहरू सबै नेपालभरिका 35 भन्दा बढी ल्याबबाट हाम्रोमा आउँछन्। हाम्रोमा आइसकेपछि हामीले ती व्यक्तिहरूको सबै कुराहरू इन्फर्मेसन हामीले राम्रोसँग राख्छौँ। त्यसपछि आएर त्यो इन्फर्मेसन आइसकेपछि हाम्रो अर्को टिम हुन्छ, त्यो चाहिँ कन्ट्रोल रुमले गर्छ भने अर्को केस म्यानेजमेन्ट टिम हुन्छ। त्यहाँ गइसकेपछि व्यक्तिहरू कुन कुन ठाउँका हुन्छन्, देशभरिका कुन प्रदेशका हुन् अथवा काठमाडौँमा हुन् भने कुन ठाउँका छन्, त्यो केस म्यानेजमेन्ट टिमले प्रदेशलाई जानकारी गराउँछ र काठमाडौँ हो भने काठमाडौँमा विभिन्न ठाउँमा अस्पतालहरूमा
र जुन सङ्क्रमण मात्रै भएको छ तर लक्षण छैन त्यस्ता व्यक्तिहरूलाई अहिले पछि आएर घरमा पनि हामीले राख्ने गरेका छौँ। र हाम्रो मुख्य काम भनेको के भने सर्भिलेन्स गर्ने, केसहरूलाई चाहिँ कन्टेन्ट भन्छ एक ठाउँमा ल्याउने र कसरी हुन्छ रोगको नियन्त्रण गर्ने र रोगहरू फैलिन नदिने प्रमुख दायित्व भनेको यही हो। अब यसमा इडिसिडीले अरू सबै सम्बन्धित निकायहरू हाम्रो स्वास्थ्य मन्त्रालय हाम्रो सम्बन्धित निकाय भयो, त्यस्तै गरेर अहिले सिसिएमसी बनेको छ। विभिन्न प्रदेशमा प्रदेश डिसिएमसी अथवा प्रदेश कोभिड क्राइसिस म्यानेजमेन्ट टिमहरू छन् र स्थानीय रूपमा पालिका अथवा अरूहरूसँग पनि समन्वय गरेर यो रोग चाहिँ जहाँ छ त्यहीँ राख्ने, कन्टेन गर्ने, अरूलाई सर्न नदिने र भइसकेकोलाई उपचारमा सहयोग गर्ने नै हाम्रो काम हो। हजुर, विशेष गरी अघि यहाँले पनि भन्नुभयो नेपालमा पहिलो केस देखिसकेपछि निकै लामो अन्तरालपछि मात्रै अन्य केसहरू बिस्तारै नेपाली समाजमा चाहिँ बढ्दै गएको देखिन्छ र पछिल्लो अवस्थामा भन्नुपर्दा विशेष गरी तराईका जिल्लाहरूमा र अहिले सहरी क्षेत्रहरूमा पनि समुदाय स्तरमै कोरोना भाइरस चाहिँ फैलिन सुरु गरेको भन्ने कुराहरू पनि आइरहेका छन्। कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि चाहिँ अलिकति कन्ट्याक्ट ट्रेसिङ चाहिँ फितलो भएको हो कि अथवा चाहिँ भनौँ न अहिले समुदायमा फैलिन रोक्नको निम्ति यहाँहरूले जुन एउटा पहल गर्नुपर्ने हो त्यो पहल चाहिँ कमी भएको हो कि भन्ने कुराहरू पनि आइरहेका छन्। यसलाई कसरी नियालिरहनु भएको छ? कन्ट्याक्ट ट्रेसिङ चाहिँ कसरी प्रभावकारी ढङ्गले अगाडि बढाइरहनु भएको छ? अब यसको लागि चाहिँ एकदमै सही कुरा भन्नुभयो। यो रोगको नियन्त्रण गर्न र अब अरू भइसकेका व्यक्तिहरूलाई नै कन्टेन गर्ने, त्यसलाई चाहिँ हामीले के भन्छौँ भने यसलाई CICT भन्छौँ, कन्ट्याक्ट इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ नै गर्ने हो प्रमुख काम चाहिँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला यहाँले भने जस्तै एउटा केस आएको थियो वुहानबाट, त्यसमा नेपालमा ल्याब थिएन, हामीले चाहिँ त्यो हङकङमा पठाएर यो रोगको पत्ता लगाउनु पर्यो। त्यसपछि आएर त्यसको एक हप्तापछि काठमाडौँमा नेसनल पब्लिक हेल्थ ल्याबमा पहिलो ल्याब बन्यो त्यो कोरोनाको टेस्ट गर्ने। त्यसपछि हामीले ल्याबहरू बढाउँदै गएर अहिले 35 भन्दा बढी ल्याबहरू नेपालमा छन् र रोग पत्ता लगाउन सक्छ। अब ती व्यक्तिहरू जब सुरुमा थोरै व्यक्तिहरू थिए त्यसो 2 महिना त केसै भएन, हुनसक्छ हाम्रो ल्याबहरू कम्ती थिए, अब तैपनि लक्षण भएका व्यक्तिहरू पनि हामीसँग थिएनन् र खास गरेर हामी चाहिँ सिधै भारतसँग निर्भर छौँ। हरेक कुरा कुनै पनि रोग आयो भने पहिला भारतमा आउँछ, त्यसपछि नेपालमा आउने छ। त्यो हिसाबले केसहरू चाहिँ 2 हप्तासम्म 2 महिनासम्म सङ्क्रमितहरू बढेनन् र त्यसपछि बढे पनि 1-2 हुँदै जाँदा चाहिँ हाम्रो रोग नियन्त्रण महाशाखामा 20 वटा टिम बनाएर इपिडेमियोलोजिस्टको नेतृत्वमा ल्याबको व्यक्ति भयो, जनस्वास्थ्यको व्यक्तिहरू राखेर क्लिनिसियन राखेर हामीले एकदम प्रभावकारी रूपले कन्ट्याक्ट ट्रेसिङ हामीले गरिरहेको हो। तर के भने केसहरू जब बढ्दै जान्छन् त्यसपछि स्वास्थ्य मन्त्रालयले एउटा CICT भन्ने टिमहरू बनाए। त्यसमा के हुन्छ भने एउटा पब्लिक हेल्थ पढेको अथवा अनि प्यारामेडिकल र अरू मिल्यो भने ल्याबको स्टाफ राखेर 3 जना देशभरिमा 1075 टिम बनाउने र ती 1000 टिममध्ये अहिले 600 जति टिम बनिसकेका छन्। तर हामीले कन्ट्याक्ट ट्रेसिङ कुरा पनि इडिसिडीले हामीले फेसिलिटेसन गर्ने, सहयोग गर्ने, ती टिमहरू जुन बनेका छन् त्यो टिमहरूलाई तालिम दिनको लागि मास्टर्स ट्रेनर ट्रेनिङ भनेर यहाँ काठमाडौँमा दिने, उहाँहरू गएर प्रदेशमा तालिमहरू दिइसक्नु भएको छ र प्रदेशबाट ती स्थानीय रूपमा बनेका टिमहरूलाई चाहिँ तालिम दिएर उहाँहरू मार्फत देशभरिका कुनै पनि सङ्क्रमित आयो भने उहाँको नजिकमा गएर कन्ट्याक्ट ट्रेसिङ गर्ने हो। सुरुमा त हाम्रो केसहरू सबै क्वारेन्टाइनबाट हो, धेरै जसो चाहिँ जो विदेशबाट आउनुभयो क्वारेन्टाइन बस्नु उहाँको टेस्ट गरियो, त्यो त क्वारेन्टाइनभित्र मात्रै कन्ट्याक्ट ट्रेसिङ जस्तो भयो। र अहिले पछिको अवस्थामा चाहिँ यहाँले भने जस्तै गरेर क्वारेन्टाइनमा केसहरू सकिँदै गएपछि लोकल केसहरू स्थानीय रूपमा छिटफुट केसहरू देखिएछ। अब समुदाय र स्थानीय भन्ने अलि फरक कुरा हो। स्थानीय भनेको अब हाम्रो काठमाडौँमा अहिले केसहरू देखिए, अझै पनि 170 भन्दा बढी केसहरू अहिले देखिए, त्यो सबभन्दा धेरै होला अहिलेसम्मको रेकर्डमा। ती व्यक्तिहरू हामीले हेर्छौँ, कोही ट्राभल भएका छन्, कोही नभएका छन्। ट्राभल भएका व्यक्तिहरू कि भारतबाट आएका कि चाहिँ तराईका विभिन्न जिल्लाहरूबाट आएका छन्। ती व्यक्तिहरूलाई चाहिँ हेरेर हामीले कति व्यक्तिहरू त कहीँ पनि नगएका छन् र हाम्रो अहिलेसम्म देखेको कुरामा के देखिन्छ भने ती व्यक्तिहरू भारतबाट आएका अथवा तराईबाट आएका व्यक्तिलाई भेट्यो, उसले अरू 2-3 जनालाई रोग सार्यो, अरू 2-3 जनाले अरू धेरैजना, जस्तै प्रहरीमा चाहिँ त्यस्तै देखिएको छ। अहिले प्रहरीमा लगभग 600-700 व्यक्तिहरू सङ्क्रमित भए, त्यस्तै गरेर अरू व्यक्तिहरू देखिएको छ। अब अहिले मैले भन्दाखेरिमा चाहिँ के भन्नु पर्यो भने यो समुदाय भनेर हाम्रो जुन परिभाषा हुन्छ
धेरै केसहरू देखिने र त्यसको कुनै पनि इपिडेमियोलॉजी लिङ्क नहुने, सबै महिला पुरुष बुढाबुढी बच्चा बच्ची सबैलाई हुने यसरी देखिया छ भनेदेखि त्यो समुदाय भन्नुहुन्थ्यो। अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ कहीँ न कहीँ लिङ्क छ। त्यो हिसाबले हामीले समुदाय भनेर भन्न त सकिँदैन, तर पनि यो स्थानीय रूपमा केसहरू छन् र हामीले त्यसको लागि त हामीले एउटा सेरो प्रेभलेन्स सर्वे हामीले गर्दैछौँ। गरिसकेपछि समुदायमा कुन रूपमा जानुपर्छ। अहिले हामीले गरेको टेस्ट चाहिँ त्यो आरटीपीसीआर भन्ने टेस्ट हुन्छ, त्यसले चाहिँ एन्टिजेन मात्रै टेस्ट भाइरस मात्रै हेर्न सक्ने हो। तर त्यो सेरो प्रेभलेन्स सर्वे भनेर हामीले गऱ्यौँ भने त्यसमा चाहिँ एन्टिबडी भन्ने रोगसँग लड्न सक्ने क्षमता कति छ त्यो हेर्ने हो। त्यसो भएर समुदायमा गएर त्यो क्षमता बढ्यो कि बढेन भन्ने हेर्नलाई चाहिँ त्यो गरेर मात्रै हामीले भन्न सकिन्छ। तर पनि हामी के कुरामा सतर्क हुनु पर्यो भने यो सङ्क्रमितहरू ठाउँ ठाउँमा पुगेका छन्। हामीले कोसिस गर्दा गर्दै पनि कति व्यक्तिहरू छुटेर बाहिर पनि गएका होलान्। हामीले एकदमै 100% राम्रो गर्न सक्छौँ भन्ने हामीले भन्न सकिँदैन, किनभने हाम्रो अहिले फेडरल गभर्मेन्ट छ, हामी सङ्घीय सरकारमा त पऱ्यौँ, त्यसपछि प्रदेश सरकार छ, स्थानीय सरकार, सबैले आफ्नो ठाउँमा राम्रो काम गर्न खोज्नु भएको छ। गर्दा गर्दै पनि यसको लिङ्क चाहिँ राम्रो हुन नसकेको बेलामा सबै इन्फर्मेसनहरू डेटाहरू हामीसँग नआएको हुन पनि सक्छ। र यसलाई चाहिँ त्यो 1075 बनेका टिमहरूलाई पुरा रूपमा फङ्सनिङ एकदमै काम गराउन सक्यो भने हामीले ट्रेसिङको काम अझ राम्रो बनाउन सकिन्छ। हजुर डाक्टर साहब, 4-5 महिना भइसक्यो नेपालमा कोरोना भाइरस सुरु भएको र अहिले पछिल्लो समयमा एकदमै धेरै बढी पनि रहेको छ। जुन हामीले कन्ट्याक्ट ट्रेसिङको कुरा गऱ्यौँ त्यो अघिल्लो समयमा जति सजिलो थियो अब सजिलो पनि छैन। पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले अब तपाईँहरूको मासमै यो कोभिड गयो भनेदेखि यहाँहरूको रणनीति के छ, अथवा यसको लागि तपाईँहरू पूर्व तयारी छ कि छैन, कतिको तयारी अवस्थामा हुनुहुन्छ? हामीलाई त प्रशस्त समय हो, 6 महिना भनेको धेरै ठुलो समय हो नि। त्यो बिचमा पनि 4 महिना जति त लकडाउनै भयो। त्यसो भएर हामीले अस्पतालमा पनि विभिन्न अस्पतालहरूमा सङ्क्रमित आए, कोही गम्भीर खालका आए भनेदेखि त्यसको लागि व्यवस्थापन गर्न लागि राम्रोसँग गर्ने मौका पाइयो। त्यो हिसाबले हाम्रो क्यालकुलेसन अनुसार कति हो भने यो यस्तो अवस्थामा ठिकै खालको केसहरू आयो भने यो 40,000 जति केसहरू नेपालमा आउँछन् भन्ने हिसाबले त्यो त अब पुग्नै आँट्यो 25-26 हजार भइसकेपछि। र अलि अझै वर्स सिनेरियो भयो भनेदेखि त्यसको 80-90 हजार केसहरू हुन सक्छन्। त्यसमा चाहिँ 80% चाहिँ साधारण हुन्छन् र 15%मा केही खालको अक्सिजनहरू दिनुपर्ने होला र कति त्यसमा 2-3% चाहिँ अलिक सिरियस हुन्छन् र 1% जति चाहिँ मृत्यु हुनसक्छ भन्ने हिसाबको यो क्यालकुलेसन हो। त्यो क्यालकुलेसन अनुसारको हाम्रो तयारी हो। अब त्यो बिचमा चाहिँ सबै कुरा चाहिँ प्रोजेक्सन अनुसार नमिल्न पनि सक्छ। अब अहिले चाहिँ हामीले के भन्दा अहिलेसम्म यस्ता कुराहरूमा कन्ट्र्याक्ट ट्रेसिङ लगायत गर्ने बेला सरकारी निकायबाट भयो। हाम्रो 1075 ट्रेसिङ टिम बनायौँ, त्यो सबै टिमलाई फङ्सनिङ गर्नु पर्यो। त्योभन्दा तल पनि ट्रेसिङको टिम भन्दा पनि कन्ट्याक्ट फलोअप, जस्तै आज हामीले कुरा गरिराखेको अघि तपाईँले सुन्नुभयो होला। अब यो जुन घरमा होम आइसोलेसन बस्नु भएको छ उहाँहरूको स्थिति के छ त, हरेक दिन हामीले उहाँको घरमा जानु पर्यो, उहाँलाई टेलिफोन गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले स्वास्थ्य कर्मीहरू हामीले बनाएका छौँ र उहाँहरू गए बापत उहाँहरूलाई केही जाँदा आउँदाको भाडा भनेर हामीले अलि पैसा पनि छुट्याएका छौँ। त्यसै गरेर अब यो अस्पतालमा बिरामीहरू आयो भने सरकारी अस्पताल त काठमाडौँ भन्ने हो भने 70% त प्राइभेट अस्पताल नै छ, 30% मात्रै सरकारी हो। अब भुइँचालोको बेलामा यहाँहरू सबले तपाईँ कतिको थाहा पाउनु हो, अब 4-5 वर्षै भइसक्यो। त्यति बेलामा चाहिँ सबै सरकारी प्राइभेट एकदमै सँगै काम गरेको हो। अहिले पनि कुनै एउटा व्यक्तिलाई भेन्टिलेटर राख्यो भने कति पैसा दिने त, अक्सिजन मात्रै दियो भने कति पैसा दिने भनेर चाहिँ निर्गल भएको छ। जस्तै भेन्टिलेटर राख्यो भने 15,000 पैसा सरकारले प्राइभेट अस्पताललाई दिने। त्यो कुरा कहाँनिर के टाइअप भएको छैन, मिलेको छैन। त्यो मिलाएर अब हाम्रो योजना के भने यो सरकारले मात्रै नभएर प्राइभेट अस्पतालहरू पनि यसमा लाग्नुपर्छ। सबैजना अब सरकारी प्राइभेट अथवा जनसमुदाय सबैजना लाग्यो भने मात्रै यसलाई कन्टेन गर्न सकिन्छ। नत्र भने एउटा निकायमा रोग नियन्त्रण महाशाखा अथवा स्वास्थ्य मन्त्रालय, अब अरू मन्त्रालयहरू पनि लाग्नु भएको छ। अब जस्तै सुरक्षाकर्मीहरू जुन हामी अगाडि छौँ उहाँहरू नै बढी सङ्क्रमित भएको छौँ। अहिले त सुरक्षाकर्मी धेरै सङ्क्रमित हुनुभएको छ, उहाँहरूले चेक जाँचमा बस्नु भएको छ। अब त्यस्तै स्वास्थ्य कर्मीहरू पनि अहिलेसम्म 400 भन्दा बढी हामी सङ्क्रमित परिसकेका छौँ। अब त्यस्तै गरेर अब तपाईँहरू जुन पत्रकारहरू पनि कतिजना वीरगन्जमा त कतिजना परिसक्नु भयो।
यसरी चाहिँ सबै निकायहरूलाई कसलाई यो रोग हुन्छ कसलाई हुँदैन भन्न सकिँदैन। जुन लेभलको मान्छेलाई हुन सक्ने भयो त्यसो भएर हामी एउटा चाहिँ जोइन्ट इफोर्टमै जानुपर्छ। सरकारको प्लान भनेको त्यही एउटा द्रुत ऱ्यापिड एक्सन प्लान छ। त्यही ऱ्यापिड एक्सन प्लान अनुसार चाहिँ हाम्रो काम भइरहेछ। यो कोरोना भाइरसको सङ्क्रमितको कुरा गर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरू लक्षणविहीन छन् र कतिपय व्यक्तिहरू चाहिँ लक्षणयुक्त छन् र लक्षणविहीन भन्दा लक्षणयुक्त व्यक्तिहरू चाहिँ अलिकति डेन्जरको घेरामा छन् भनेर बुझ्नु पर्यो हामीले। अहिले कुरा गर्दाखेरि चाहिँ लक्षणविहीन व्यक्तिहरू जसले चाहिँ भाइरस बोकिरहनु भएको छ अथवा समुदायमा हुनुहुन्छ उहाँहरूबाट त्यो भाइरस अरूमा फैलिन नदिनु चाहिँ हामी सबैजनाको मुख्य दायित्व हो। यसको लागि चाहिँ अब यो मासमा फैलिन नदिनको निम्ति जुन हामीले अघि नै पनि कन्ट्याक्ट ट्रेसिङको कुरा गऱ्यौँ यसको लागि चाहिँ पूर्व तयारीको कुरा गर्दाखेरि पूर्वाधारको कुरा गर्दाखेरि हामी ठ्याक्कै अब चाहिँ यो रोक्न सक्छौँ भन्ने अवस्थामा छौँ कि छैनौँ? पहिलो कुरा अलिकति मैले के पनि भन्नु पर्यो भने भाइरसको विषयमा, किनभने म भाइरसको विद्यार्थी हो, मैले यो विषयमा विद्या 12 दिन गरेको छु। अब यो भाइरस त त्यति बेला थिएन, तर पनि अरू डेङ्गे लगायतका अरू भाइरसहरू बढ्यो र कुनै पनि यो भाइरसको सङ्क्रमण भएर रोग हुनलाई अलि त्यो भाइरस कस्तो खालको हो त, कति कडा हो कि नरम हो भन्ने एउटा हुन्छ। कसैको रोगसँग लड्न शक्ति हुन्छ, कोही राम्रोसँग इम्युनिटी पावर भएको हुन्छ, कसैको हुँदैन। कस्तो खालको वातावरण, यो सबै कुराले रोग गम्भीर अथवा साधारण भएर जाने हुन्छ। त्यसो भएर हामीले चाहिँ पहिलो कुरा चाहिँ हामी मनोबल चाहिँ उच्च हुनु पर्यो। अब किनभने धेरैजसो व्यक्तिहरूलाई लक्षण हुँदैन र यो भाइरस चाहिँ अब हामी मध्येमा कसैमा अहिले यहीँ पनि छ भन्ने हिसाबले लिनु पर्यो, त्यो हिसाबले लिएर जानुपर्छ। अब यहाँले भने जस्तै अब हामीले अझ तयारी के हो त, हामीले अझ यसलाई गर्न सक्छौँ सक्दैनौँ, हामीसँग म्यान पावर छ कि छैन अब भन्ने कुराहरू यो चाहिँ यहाँले अन्तर्राष्ट्रिय रूपमा पनि देख्नुभयो। अब यो त यस्तो रूपमा आइरहेछ, अब संसारका जतिसुकै विकसित देश भए पनि धेरै साधनहरू भयो, ह्युमन रिसोर्सहरू भए, सबै भएको देशमा पनि धेरै क्षति पुऱ्याएको छ। तर त्यो हिसाबले हामीले चाहिँ यो धेरै क्षति कम भएको देश हो र हामीले धेरै टेस्ट पनि पपुलेसनमा धेरै गऱ्यौँ। अब हामीले के कुरामा ध्यान दिनु, मैले अहिले जनसमुदायलाई के भन्न चाहन्छु भने सबै मान्छेले ल म आज पिसिआर गरिदिनुहोस्, म छ कि छैन भन्ने हेरेर बस्छु, म निर्धक्क हुनु पर्यो भन्नु, त्यो चाहिँ भएन। किनभने पिसिआर आज टेस्ट गरेर नेगेटिभ आयो भने पनि भोलि फेरि अर्को मान्छे यो त एचआइभीको रोग होइन, एचआइभीको रोग हो भने एक दिन टेस्ट गर्यो नेगेटिभ छ भने ल यो चाहिँ मेरो व्यवहारमा सुधार गर्छु, नराम्रो काम गर्दिनँ भन्ने कुराहरू गरेर हामीले रोग यो चाहिँ हुँदैन भन्ने हुन्थ्यो। यो त फेरि भेटिन सक्छ। हामीले दूरी मेन्टेन गरेनौँ, अब सामाजिक यो चाहिँ फिजिकल डिस्टेन्सिङ, मास्क लगाएर हिँड्दैनौँ, सेनिटाइजरको राम्रोसँग प्रयोग गरेन भनेदेखि फेरि पनि हुनसक्छ। त्यसो भएर चाहिँ यो तयारी त जति तयारी गरे पनि पर्याप्त हुन्छ जस्तो लाग्दैन। कुनै पनि देश चाहिँ 100% पुरा हुँदैन, तर हामीलाई प्रशस्त समय भएको हुनाले त्यही अनुसार तयारी भयो, धेरै ल्याबहरू पनि बने, धेरै जाँचहरू भयो र हामीले त्यति क्षतिलाई धेरै कम पार्न सक्यौँ र जुन हामीले भनेका थियौँ त्यस जस्तो स्थिति अहिले भइसकेको छैन। तर पनि अब हामीले के बुझ्नु पर्यो भने एकचोटि यो रोग चाहिँ हुनसक्छ, किनभने यसको भ्याक्सिन चाहिँ आउन अलिक समय लाग्छ। यसको औषधि जुन हामीले कुरा गरिरहेछौँ, अहिले एउटा औषधि आइरहेछ, त्यो एबोलाको लागि चलाएको औषधि, अब यो रोगको लागि पनि हामीले प्रयोग गरेका छौँ। एक्चुअली यसकै विरुद्धको औषधि होइन। त्यो भएको हुनाले हाम्रो पहिलो काम के भने यो रोगसँग लड्नको लागि हामी तयार हुनु पर्यो। यो रोग अलिक समय यहाँ बस्छ, हामीसँगै जानुपर्छ। योसँग बच्ने उपाय के हो त? हामीले मास्क लगाउनु पर्यो, मास्क लगाएर ठाउँमा लाउनु पर्यो, नाकमा मिलाएर लाउनु पर्यो, खोक्दा हाछिउँ गर्दा विशेष ध्यान दिनु पर्यो र घरदेखि बाहिर काम नपरे जानु भएन आदि कुराहरू गर्नु पर्यो र हामीले खानेकुराहरू जे छ नेपाली खाना राम्रो छ राम्रोसँग खाइदिने, त्यो गरिसक्यो भनेदेखि चाहिँ यो चाहिँ अब गम्भीर खालको रोगहरू एकदम कम छ। अहिले पनि हाम्रो लेस देन 1% नै हो। अब कोही व्यक्तिको मृत्यु भयो भने त उसलाई त 100% भयो, त्यही पनि 100 जना भनेको 25,000मा पब्लिक हेल्थ पोइन्टले धेरै त होइन, तर जसको मृत्यु भयो, जसको परिवारलाई पर्यो, त्यो त दुःखद कुरा छ, क्षति सबैलाई हुन्छ। तर पनि अहिले पहिरोले हामीले हेर्नुहोस् डोजरहरू लगाएर जतासुकै हामीले खन्यौँ, कति व्यक्तिको क्षति भएको छ। त्यो हिसाबले क्षति चाहिँ कम हो। यसको लागि हामीले चाहिँ सबैजना मिलेर अब यो सरकारले गरेन अथवा
पब्लिकले मास्क लगाएन भन्नुभन्दा पनि हामी सबैजना मिलेर कसरी चाहिँ यो सँगै जाने र यसबाट बच्ने उपायतिर लाग्नुपर्छ। अहिले म बिहान रनिङ जादिनँ र घरमै बसेर म एक्सर्साइज गर्छु र घरमा बस्दा पनि म टाइममा हातहरू धुने र साथसाथै मेरो फ्यामिली मेम्बरहरूलाई पनि हात धुनलाई प्रोत्साहन गर्ने। त्यस्तै म मेरो घरमा सानो सानो भाइ बहिनीहरू छ उहाँहरूलाई पनि म हाछुङ गर्दा अथवा केही गर्दाखेरि चाहिँ त्यो रोग सम्बन्धी चाहिँ उहाँहरूलाई बुझाइराखेको हुन्छु। त्यस्तै खानेकुराहरू पनि हामी बाहिरको नखाने, आफूले घरमै पकाएको खानेकुराहरू खाने। मैले त नेपाल सरकारले दिनुभएको रुल रेगुलेसन मैले घरमै बसेर अपनाइराखेको छु। तपाईहरूले पनि त्यो रुल रेगुलेसन चाहिँ फलो गरेर घरमै बसेर आफू सेफ्टी भएर बस्नुहुनेछ भन्ने आशा गरेको छु। थ्याङ्क यू। यो रोगबाट बस्नुको लागि के कस्ता कुराहरू अपनाउनुपर्छ, यी कुराहरूलाई चाहिँ हामीले अक्षरशः पालना गर्नुपर्छ। हामीले जुन प्रकारले हात धुनुपर्छ, समय मिलाएर हात धुनुपर्छ र लामो समयसम्म सेनिटाइजरको युज गर्नुपर्छ। आफ्नो पनि रक्षा गरौँ, देशको पनि रक्षा गरौँ, आफ्नो फ्यामिलीको पनि रक्षा गरौँ। हाल विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै त्रसित बनाएको छ। यसबाट बच्नलाई म नियमित साबुन पानी, गुणस्तरीय सेनिटाइजर घरमै बसेर युज गरिरहेको छु। आफ्नो सुरक्षा आफै गर्नुहोला। साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, घरमै बस्नुहोस्। म आफ्नो सुरक्षा आफै अपनाइरहेको छु र हजुरहरूलाई पनि आफ्नो सुरक्षा अपनाउन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, सरकारले हालै होम आइसोलेसनमा बस्न चाहने कोरोना संक्रमितका लागि मापदण्ड तोकेको छ। कुनै संक्रमित व्यक्ति आफू घरमै आइसोलेसनमा बस्न चाहेमा उसले के कस्ता मापदण्ड पालना गर्नुपर्छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। होम आइसोलेसनमा बस्न चाहने व्यक्तिले अर्थात् कोरोना संक्रमितका लागि के कस्तो छ त सरकारले तोकेको मापदण्ड? यो एकैछिन हेरौँ। अब सरकारले होम आइसोलेसनमा बस्न चाहने कोरोना संक्रमितका लागि मापदण्ड तोकेको छ। कुनै संक्रमित व्यक्ति आफू घरमै आइसोलेसनमा बस्न चाहेमा उसले पालना गर्नुपर्ने मापदण्डहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको हो। होम आइसोलेसनमा संक्रमितले पर्याप्त प्रकाश पाउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने, उपचार अवधिभर आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरूसँग मगाउने, पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खानुपर्नेछ। यस्तै आफूले प्रयोग गरेका भाँडाहरू सुरक्षित रूपमा सफा गरेर राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्नुपर्ने, स्नानघर वा शौचालयको छुट्टै व्यवस्था मिलाउनु पर्नेछ। सामूहिक रूपमा शौचालयको प्रयोग गर्नुपर्ने अवस्थामा संक्रमितले राम्रोसँग प्रयोग गरेपछि राम्रोसँग डिसइन्फेक्सन गरेर मात्रै अरूले प्रयोग गर्नुपर्ने मापदण्ड तोकिएको छ। यस्तै दाँत माझ्ने ब्रस लगाए सामानहरू बेसिन बाहेक अन्य स्थानमा छुट्टै राखेर प्रयोग गर्ने, घरका ढोका टेबल लगायत धेरै व्यक्तिहरूले चलाउने सम्भावना रहेको सामानहरू समय समयमा डिसइन्फेक्सन गर्ने, भाँडा र कपडा धुँदा पन्जा लगाएर धुने र राम्रोसँग सुकाएर मात्र प्रयोग गर्नुपर्ने मापदण्ड तोकिएको छ। संक्रमितको हेरचाहमा रहने व्यक्तिले अनिवार्य मेडिकल मास्क प्रयोग गर्नुपर्ने र दीर्घरोगी, 60 वर्ष माथिको ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिलालाई टाढै राख्नुपर्नेछ। यस्तै दिनमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने र सम्बन्धित स्वास्थ्य कर्मीलाई जानकारी गराउनु पर्नेछ। संक्रमितलाई श्वास प्रश्वासमा कठिनाई भएमा, छाती दुखेमा, ओठ अनुहार निलो भएमा, होस हराएमा र अन्य जटिल अवस्था देखिएमा तत्काल स्वास्थ्य कर्मीलाई जानकारी गराउनु पर्नेछ। स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीले दिनमा 2 पटक संक्रमितको स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिनुपर्नेछ। हरेक स्थानीय तहले 50 जना संक्रमितको लागि 1 जना स्वास्थ्य कर्मीको व्यवस्था गर्नुपर्नेछ। घरमा आइसोलेसनमा रहन सक्ने अवस्था संक्रमणको कुनै लक्षण तथा चिन्ह नभएका एसिम्प्टोमेटिक भन्छौँ हामी र सामान्य लक्षण तथा चिन्ह भएका माइल्ड केसेसहरू, त्यस्तो संक्रमित व्यक्तिहरू आफ्नै घरमा आइसोलेसनमा राखेर र बस्न सक्नेछन्। यो आइसोलेसन भनेको संक्रमण भइसकेपछि चाहिँ
बस्ने ठाउँहरू हुन् आइसोलेसन को स्थान बनेको। मन्जुरीनामा दिनुपर्ने हुन्छ। कुनै सङ्क्रमितलाई निजको घरमा नै आइसोलेसनमा राख्नु परेमा वा निज स्वयंले आफ्नै घरमा आइसोलेसनमा बस्न चाहेमा निजलाई घरमै आइसोलेसनमा बस्नका लागि निजले पालन गर्नुपर्ने पक्षहरूको बारेमा अनुसूची छ एउटा। अनुसूची 5 बमोजिम मन्जुरनामा गराई घरमा नै आइसोलेसनमा राख्न सकिनेछ भनेर व्यवस्था गरेका छ। घरका आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू म एक एक गरेर बताउन गइरहेको छु। घरमा नै आइसोलेसनमा बस्ने सङ्क्रमित वा निजका परिवारका सदस्यहरूले देहाय बमोजिमको स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गर्नुपर्नेछ। 1. पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्नेछ। 2. उपचार अवधिभरि बाहिर ननिस्कने र आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरू मार्फत मगाउने। नम्बर 3. खानपानमा विशेष सावधानी अपनाई पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खाने। नम्बर 4. आफूले प्रयोग गरेका भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्ने। नम्बर 5. स्नानघर शौचालयको छुट्टै व्यवस्था मिलाउने र सामूहिक रूपमा प्रयोग गर्नुपर्ने अवस्था भएमा सङ्क्रमितले प्रयोग गरिसकेपछि सरसफाइमा प्रयोग हुने डिसइन्फेक्टेन्टले राम्रोसँग सफा गरेर मात्र अन्य सदस्यले प्रयोग गर्ने। हात धुने बेसिनहरू सङ्क्रमणको स्रोत हुन सक्ने भएकाले दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक छुट्टै स्थानमा राखेर प्रयोग गर्ने। ढोकाका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने वा छुने सम्भावना रहन्छ ती सामानहरूको डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने। नम्बर 8. घरमा हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गरी सबै सदस्यहरूले समय समयमा हात सफा गर्ने। नम्बर 9. भाँडाकुँडा र कपडा धुँदा सकेसम्म पन्जा लगाएर धुने वा मेसिनमा छुट्टै धुने र राम्रोसँग घाममा सुकाएर मात्र पुनः प्रयोग गर्ने। नम्बर 10. सङ्क्रमितको हेरचाहको लागि प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति वा सङ्क्रमितले अनिवार्य रूपमा मेडिकल मास्क प्रयोग गर्ने। घरमा बढी जोखिममा रहने समूहहरू जस्तै दीर्घरोगीहरू, 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरू, गर्भवती तथा सुत्केरी महिलाहरूलाई सङ्क्रमितको सम्पर्कबाट टाढा राख्नुपर्नेछ। नम्बर 12. सङ्क्रमितको दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने। नम्बर 13. सङ्क्रमित स्वयंले वा निजको हेरचाहमा संलग्न परिवारको सदस्यले दिनमा कम्तीमा 2 पटक सङ्क्रमितको स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित स्वास्थ्यकर्मीलाई फोन वा SMS वा अन्य भर्चुअल विधि तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विकास गरेको मोबाइल एप्लिकेसन मार्फत जानकारी गराउने। नम्बर 14. सङ्क्रमितलाई निम्न अवस्थाहरू देखिएमा निज वा निजको हेरचाहमा संलग्न व्यक्तिले तुरुन्तै सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी गराउनु पर्नेछ। श्वास प्रश्वासमा कठिनाइ भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ तथा अनुहार निलो भएमा, होस हराएमा र अन्य कुनै जटिल अवस्था देखिएमा र निजहरूको अनुगमन तथा फलोअपको पनि व्यवस्था छ। स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मी, नर्स वा प्यारामेडिक्सले घरमा रहेका हरेक सङ्क्रमितहरूको दैनिक कम्तीमा 2 पटक फोन वा SMS वा सङ्क्रमितको स्वास्थ्य अवस्थाको जानकारी राख्नुपर्नेछ र सोको अभिलेख समेत अद्यावधिक गर्नुपर्नेछ। घरमा रहेका सङ्क्रमितहरूको अनुगमनका लागि सम्बन्धित स्थानीय तहले 50 जना सङ्क्रमित बराबर 1 जना स्वास्थ्यकर्मीको व्यवस्था गर्नुपर्नेछ। स्वास्थ्यकर्मीले घरमा रहेका सङ्क्रमितहरूको जानकारी सम्बन्धित स्थानीय तहलाई गराउनु पर्नेछ। यस कोरोना महामारीको विरुद्धको लडाइँको अग्रपङ्क्तिमा रहनुभएका हाम्रा सबै स्वास्थ्यकर्मी साथीहरूको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। आगामी दिनहरू अझै बढी कठिन हुन सक्ने सम्भावनालाई पनि मध्यनजर गर्दै
हामी अझै तयारीका साथ अझै अनुशासित भएर अगाडि बढ्नुपर्ने आवश्यकतालाई पनि म औल्याउन चाहन्छु। यस सामूहिक युद्धमा हामी सबै एकसाथ भएर अघि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। दर्शकवृन्द, जसरी हरेक कालो बादलमा चाँदीको खेरा हुन्छ, त्यसैगरी हरेक समस्याका वरि पनि कता कता आशाको किरण हुन्छ, आशा हुन्छ। हो, अहिले कोरोना संक्रमणले संसार नै त्रासमा परिरहेको बेलामा केही वैज्ञानिकहरू भने कोरोना विरुद्धको खोप पत्ता लगाउन जुटिरहेका छन् र प्रभावकारी हुने पनि विश्वास गरिएको छ। यो खोप वैज्ञानिकहरू कोरोना भाइरस विरुद्ध छिट्टै नै खोप हामीले प्रदान गर्दैछन् भन्नेमा एउटा विश्वास पलाएको छ। हाल विश्वभर 160 भन्दा बढी खोप विकासको परीक्षण चलिरहेको छ। कोरोना विरुद्धको खोप विकास गर्न भएको प्रगति कस्तो छ त? अबको रिपोर्टमा हामी प्रस्तुत गर्दैछौँ। रुसले कोरोना भाइरस विरुद्धको खोपको उत्पादन सुरु गरेको छ। गत मङ्गलबार रुसले कोरोना भाइरस विरुद्धको खोपलाई कोरोना विरुद्धको संसारकै पहिलो खोपको रूपमा राष्ट्रिय मान्यता प्रदान गरेको हो। खोपको तेस्रो चरणको परीक्षण बिनै हतारमा मान्यता दिएको भन्दै विश्व स्वास्थ्य संगठन लगायत कतिपय अन्तर्राष्ट्रिय समुदायले असन्तुष्टि जनाइरहेको बेला रुसले भने उत्पादन तीव्र बनाएको छ। रुसले खोपको प्रभावकारितामाथि आफू विश्वस्त रहेको दावी गर्दै आएको छ। उता विकासको प्रक्रियामा रहेको चिनिया खोपको दोस्रो चरणको परीक्षण पनि आशाजनक देखिएको छ। चिनिया सञ्चार माध्यमहरूका अनुसार दोस्रो चरणको क्लिनिकल ट्रायलको डाटाले खोप सुरक्षित र प्रभावकारी देखिएको छ। खोपले प्रतिरोधी क्षमता विकास गरेको छ। कोरोना भाइरस विरुद्धको खोप प्रयोगयोग्य हुन अझै 3 महिना लाग्ने चिनिया अधिकारीहरूले बताएका छन्। हाल विश्वभर 120 ठाउँमा कोरोना विरुद्धको खोप उत्पादन गर्ने प्रयास भइरहेको छ। 22वटा सम्भावित खोप क्लिनिकल ट्रायलमा रहेको र करिब 100वटा प्रारम्भिक अनुसन्धानको चरणमा रहेको पृष्ठभूमिमा बेलायत स्थित अक्सफोर्ड विश्वविद्यालयको टोलीले पनि खोप विकासको नजिक पुगेको जनाएको छ। चीनको वुहान सहरबाट सन् 2019 को अन्तिमतिर फैलन सुरु गरेको कोरोना भाइरस हालसम्म विश्वका 188 भन्दा बढी मुलुकमा देखा परिसकेको छ। कोरोनाका कारण सबैभन्दा बढी संक्रमित अमेरिका, ब्राजिल र भारतमा छन्। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट आक्रान्त बनेको छ। नेपालमा पनि यसको संक्रमण दिनानुदिन बढ्ने क्रममा छ। कोरोना भाइरसको संक्रमणबाट बच्न हामीले स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू अपनाउनै पर्छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, निस्कनै परे कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, सही किसिमले मास्कको अनिवार्य प्रयोग गर्ने र साबुन पानीले पटक पटक हात धुने वा सेनिटाइजरको प्रयोग गर्नाले हामी कोरोना भाइरसको संक्रमणबाट बच्न सक्छौं। हामी सुरक्षित रहे मात्र हाम्रा आफ्ना मान्छे सुरक्षित हुनेछन्। त्यसैले सतर्क बनौं, सुरक्षित रहौं। दर्शकवृन्द, कोरोना भाइरसको गति जुन हिसाबले फैलिँदै गएको छ, त्यसको विरुद्धमा तयार पारिने खोपको पनि विकास त्यही गतिमा भइरहेको छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामीले आज प्रस्तुत गरेका तथ्याङ्कले पनि यो कुरा प्रमाणित गर्छन्। अहिलेसम्म यो भाइरसको कुनै पनि औषधि तथा खोप तयार भइसकेको छैन। विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरस विरुद्ध अनुसन्धान पनि भइरहेका छन्। खोपले मानव समुदायलाई आशा भने केही जगाएको छ, प्रयासहरूले आशा जगाएका छन्। आजको कार्यक्रम स्वस्थ जीवनमा हामीले यस्तै विषयहरूमा केही सामग्री प्रस्तुत गर्यौं। साथै नेपालमा संक्रमितको अवस्थाको विषयमा पनि कुराकानी गर्यौं, कन्ट्याक्ट ट्रेसिङको विषयमा पनि कुराकानी गर्यौं, होम आइसोलेसनको विषयमा पनि केही कुराकानी गर्यौं, केही मापदण्डहरूको पनि कुराकानी गर्यौं। सरकारले जुन तोकेको छ र त्यो अनुसार गर्न आग्रह पनि गरेको छ। त आजको लागि यिनै सामग्री सँगसँगै कार्यक्रमको समय सकिएको छ। हामीले बिदा माग्ने समय हुने आँटेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com मा हेर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल टेलिभिजनको मोबाइल एप्स, त्यसगरी फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्थात् हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। हामी भर्खर सुरुवाती चरणमा छौँ। कार्यक्रमलाई अझै प्रभावकारी बनाउन तपाईँका सल्लाह सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। आजको लागि यो कार्यक्रमबाट हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।